नभएका धाराहरूको जालसाजीपूर्ण तरिकाले प्रयोग गरेर यो एउटा गम्भीर धोखाधडी राष्ट्रका विरुद्ध गर्नुभएको छ। यो गम्भीर धोखाधडी संविधानका विरुद्ध गर्नुभएको छ। वास्तवमा यसलाई एउटा फ्रड अन द कन्स्टिट्युसन पनि भनिन्छ। यो कम्प्लिटली चाहिँ के छ भने मेलाफाइड बदनियतपूर्ण छ। यो कपटपूर्ण तरिकाले उहाँले संविधान कपटपूर्ण तरिकाले प्रतिनिधि सभाको विघटन गर्नुभएको छ। अहिलेको संविधानले प्रतिनिधि सभाको विघटनको साँच्चीकै भन्ने हो भने त्यसलाई असम्भव तुल्याएको छ। त्यसलाई एउटा अपवादको रूपमा त्यसको साँच्चीकै भन्ने परिकल्पनै गरेको छैन र जुन संविधानका जुन धाराहरूको प्रयोग गरे जुन धाराहरू टेकिएको छ, इभन राष्ट्रपतिको विज्ञप्ति पनि यहाँले हेर्नुभयो भने त्यसमा धारा 67(1) को 1 लाई उल्लेख गरिएको छ। 67(1) तपाईहरु सबै पढ्न सक्नुहुन्छ। त्यो के संसद विघटनसँग सम्बन्धित धारा हो। त्यो धारा भनेको त के हो भने बहुमतीय सरकार अर्थात् जुन राजनीतिक दलले संसदमा बहुमत प्राप्त गर्छ त्यसको संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउने सम्बन्धी धारा हो। र त्यसैगरी संविधानको धारा 76(7) को उल्लेख गरिएको छ। 76(7) चाहिँ कुन चाहिँ बहुमत प्राप्त प्रधानमन्त्रीले प्रयोग गर्ने धारा हो। 2/3 प्रधानमन्त्रीले प्रयोग गर्ने धारा हो। त्यो भनेको त के छ भने जब प्रतिनिधि सभामा वैकल्पिक सरकार बनाउने सबै सम्भावनाहरू रित्तिसकेपछि अब कुनै विकल्प छैन। यो संसदले अब सरकार दिन सक्दैन। वैकल्पिक सरकार यो संसदबाट बन्नै सक्दैन। यो संसद चाहिँ के छ भने यो चाहिँ नपुंसक भइसकेको छ। यो सरकार बनाउन सक्दैन भन्ने एउटा चाहिँ अपवादात्मक अवस्थामा मात्रै प्रतिनिधि सभाको विघटन हुन सक्छ। र त्यो विघटन हुनको लागि त्यो बहुमत प्राप्त दलको प्रधानमन्त्रीले होइन, 2/3 को प्रधानमन्त्रीले होइन, संविधानको धारा 5 अनुसार जुन नियुक्त भएको प्रधानमन्त्री हुन्छ त्यो प्रधानमन्त्रीको सिफारिस बमोजिम मात्रै त्यो चाहिँ के छ भने संसद प्रतिनिधि सभा विघटन हुन सक्छ। यसलाई म अलिकति क्लियर गर्न चाहन्छु। जस्तो 76(1) यो संविधानले संसद विघटन हुन नसकोस् किनभने विगतको चाहिँ के छ भने कटु अनुभवबाट हामीले धेरै ठुलो शिक्षा लिएर अहिलेको संविधानले चाहिँ एउटा स्थिरतालाई जोड दिन खोजेको छ। अहिलेको संविधानमा त्यसकारण के छ भने संविधान यो प्रतिनिधि सभाको विघटनलाई का सम्बन्धमा अत्यन्त कठोर बन्दोबस्त गरिएको छ। असम्भव प्राय हुने गरी अलमोस्ट चाहिँ के छ भने असम्भव हुने गरी बन्दोबस्त गरिएको छ। 76(1) ले एउटा बहुमतीय सरकार यदि बन्न सकेन भने मिलिजुली सरकार भन्छ, 2 वा 2 दलभन्दा बढीको सरकार भन्छ। त्यो सरकारले यदि चाहिँ 30 दिनभित्र प्रतिनिधि सभाको विश्वास चाहिँ हासिल गर्न सकेन भने लार्जेस्ट पार्टीको सरकार भन्छ। संसदमा जुन राजनीतिक दलको सबैभन्दा बढी सदस्य हुन्छ त्यो राजनीतिक दलको संसदीय दलको नेताको चाहिँ के छ भने प्रधानमन्त्रीत्वमा सरकार हुन्छ। त्यसपछि त्यो पनि भएन भने यो संविधानले केही चाहिँ के छ भने संसारको अरू संविधानभन्दा केही फरक व्यवस्था पनि गरेको छ। अरू देशको संसदीय प्रणालीभन्दा केही फरक व्यवस्था गरेको छ। अर्को विकल्प पनि के राखियो भने के होइन त्यति गर्दा पनि चाहिँ के छ भने बहुमत प्राप्त हुन सकेन, विश्वासको मत हासिल गर्न सकेन भने 76(5) ले के परिकल्पना गर्यो भने पार्लियामेन्टमा कुनै चाहिँ एकदमै सर्वमान्य व्यक्तित्व पनि हुन सक्छ। सबै राजनीतिक दलले चाहिँ एउटा एक्सेप्ट गर्ने एउटा चाहिँ करिस्मेटिक व्यक्तित्व पनि हुन सक्छ। उसले पनि दाबी प्रस्तुत गर्न सक्छ, ल आई क्यान कमान्ड द कन्फिडेन्स अफ दिस हाउस, म यो हाउसको यो प्रतिनिधि सभाको म विश्वास चाहिँ हासिल गर्न सक्छु भनेर उसले आधार प्रस्तुत गर्न सक्यो जसले उसले हस्ताक्षर सहित नै राष्ट्रपति कहाँ लिएर गयो। आधार देखाउन सक्यो भने उसलाई पनि प्रधानमन्त्री बन्ने मौका दिनुपर्नेछ र 30 दिनभित्र उसले पनि प्रतिनिधि सभाबाट विश्वासको मत हासिल गर्नु पर्नेछ। र प्रतिनिधि सभामा विश्वासको मत हासिल गर्न सकेन या 76(5) अनुसार पनि चाहिँ के छ प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था आएन भने बल्ल प्रतिनिधि सभा विघटन हुन सक्छ। भन्दाखेरि के छ भने अहिलेको जुन संवैधानिक बन्दोबस्त छ त्यसले प्रतिनिधि सभाको विघटनलाई असम्भव प्राय बनाएको छ। हामी 47 सालको संविधानको ह्याङओभरमा छौँ। 47 सालको संविधान चाहिँ ले प्रधानमन्त्रीलाई चाहिँ अपवादको प्रधानमन्त्रीलाई केही विशेषाधिकार प्रदान गरेको थियो। प्रधानमन्त्रीले चाहिँ के छ भने संसद विघटन गर्न सक्ने, तर वास्तवमा यो
जुन संसद विघटन गर्न पाउने त्यो गुड फेथमा असल नियतले मात्रै त्यसको प्रयोग हुनु पर्थ्यो। तर त्यसको पटक पटक दुरुपयोग भएको कारणले गर्दाखेरि अहिले 72 सालको संविधान बन्दाखेरि, किनभने पार्लियामेन्ट्री डेमोक्रेसी जो ब्रिटिस मोडलको हुन्छ, त्यो ब्रिटिस मोडलमा चाहिँ के हुन्छ, प्राइम मिनिस्टर हैज ए प्रेरोगेटिभ, ही कैन डिजल्भ पार्लियामेन्ट, उनले चाहिँ संसदलाई विघटन गर्न सक्छन्। तर हामीले चाहिँ के छ भने हामी कहाँ चाहिँ यो, किनभने बेलायतमा त प्रधानमन्त्री धेरै उच्च नैतिक चरित्रको व्यक्ति हुन्छ, उसले यसरी संविधानका धाराहरूको दुरुपयोग गर्दैन, ऊ एउटा गुड फेथमा असल नियतले काम गर्छ। तर हामीले के भन्यो, हाम्रो यो थर्ड वर्ल्डको डेमोक्रेसी हो, हामी कहाँको चाहिँ राजनीतिज्ञहरूले त्यो नैतिकता, उच्च नैतिकता देखाएनन्, संवैधानिक नैतिकता देखाएनन्, अत्यधिक सत्तालिकता देखियो। त्यसकारण के छ भने संविधानमा धारा 76 को जुन परिकल्पना भयो, त्यो परिकल्पना लामो छलफल भएको छ। मैले आफै पनि संविधान सभामा म एक्सपर्ट बोलाइएको थिएँ र मेरो सिरिज अफ डायलग भएको छ, र मेरो पनि एउटा चाहिँ अवधारणा मैले के व्यक्त गरेको थिएँ भने कि यो ब्रिटिस सिस्टमभन्दा अलिकति हामीले जर्मन मोडललाई पनि अपनाउनु। जर्मन मोडलमा के छ भने हाउस यसरी भङ्ग हुन सक्दैन, त्यो पनि पार्लियामेन्ट्री डेमोक्रेसी हो। र जर्मन मोडलमा के छ भने जसरी हाम्रो संविधानमा छ नि कि यो चाहिँ तत्काल चाहिँ अविश्वासको प्रस्ताव पनि आउन सक्दैन, त्यो चाहिँ जर्मन चाहिँ को चाहिँ संवैधानिक अनुभवबाट हामीले लिएको। यसको पछाडि चाहिँ के छ भने हाम्रो अत्यन्त बिटर कन्स्टिट्युसनल एक्सपेरियन्स छ। हामीले चाहिँ के छ भने 47 साल अन्तर्गत एउटा कटु संवैधानिक अनुभव हासिल गर्यौँ र त्यसको परिणामस्वरूप धारा 76 को यो बन्दोबस्त। अब मलाई भन्नुस्, अब हुँदा के छ भने संविधानको धारा 85 लाई पनि चाहिँ कोट गरिएको छ। संविधानको धारा 85 ले कहीं पनि उसले त झन् प्रतिनिधि सभाको विघटनलाई त झन् चाहिँ रोकेको छ। के भन्छ भने प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुनेछ भनेको छ। अब यहाँ हाम्रा चाहिँ साहित्य मित्रहरूले के गर्नुभयो भने कपटपूर्ण तरिकाले होइन, आगामी विघटन हुन सक्छ, तर आगामी विघटन चाहिँ के छ भने त हुन सक्दैन। संविधान बमोजिम मात्रै विघटन हुन सक्छ र संविधानले एक मात्र व्यवस्था, संविधानको एउटा मात्रै धारा छ, संविधानको एउटा मात्रै धारा छ, त्यो हो 76(7) को धारा, जसले चाहिँ के छ भने 76(5) बमोजिमको प्रधानमन्त्रीले प्रयोग गर्ने धारा। त्यसमा म के भन्न चाहन्छु भने यो चाहिँ एउटा प्रथम दृष्टिमै यो कु गरिएको हो, यसको कुनै संवैधानिक आधार छैन। र एउटा कुरा तपाईहरु यो रोमान्टिसिजममा पनि नबस्नु होला, वैशाखमा कुनै चुनाव हुन गइरहेको छैन। जुन प्रधानमन्त्रीले सत्ताको लागि पार्लियामेन्ट डिसल्भ गर्नुभयो, गैर संवैधानिक अधिकारको प्रयोग गरेर, उहाँलाई अब संविधानको मतलब छैन। वहाँ नेपालको एउटा याहया खान, तपाईहरुले एकजना यो पाकिस्तानको सैनिक जनरल थिए, उनले कु गरे, सत्ता हासिल गरे, र उनले सत्ता हासिल गरेपछि जुन राष्ट्रको नाममा उनले के सम्बोधन गरे थाहा छ? उनले भने कि आई hereby declare if any part of the constitution, any provision of the constitution is inconsistent with my order is null and void। अर्थात के छ भने म अहिले यो घोषणा गर्दैछु कि मेरो आदेशसँग यदि संविधानको कानुनको कुनै धारा बाध्य छ भने यो संविधान चाहिँ के छ भने शून्य हुन्छ, संविधानका धाराहरू शून्य हुन्छ। अहिले प्रधानमन्त्रीजीले चाहिँ के छ भने उहाँको पनि त्यही नै हो, उहाँ नेपालको याहया खान हो। उहाँले के भन्नु भएको छ भने मेरो सिफारिससँग संविधानको कुनै धारा बाधिन्छ भने संविधानको त्यो धारा चाहिँ निरस्त हुन्छ, त्यो धारा शून्य बनाउनु भएको छ, त्यो धारालाई खारिज गर्नु भएको छ, निष्प्रभावी बनाउनु भएको छ। त्यही होइन उहाँ नेपालको याहया। त्यसकारण एउटा चाहिँ के छ भने संविधान विरुद्ध कु गर्न सक्ने यो त राष्ट्रद्रोहको अपराध हो, राज्यद्रोहको अपराध हो। एउटा निर्वाचित संसदलाई चाहिँ के छ भने चाहिँ भङ्ग गर्नु, विघटन गर्नु, यो चाहिँ के छ भने वास्तवमा भने सिरियस क्राइम, इट्स अ क्राइम अगेन्स्ट डेमोक्रेसी। आज चाहिँ के छ भने कोभिडको बेलामा हामीसँग चाहिँ के छ भने भ्याक्सिन किन्ने पैसा छैन, भेन्टिलेटर किन्ने पैसा छैन, तर आज चाहिँ के छ भने अर्बौं रुपैयाँ खर्च हुँदैछ फेरि निर्वाचनमा। तर यो निर्वाचन हुन गइरहेको छैन, किनभने प्रधानमन्त्री केपी ओलीले यति सहज तरिकाले चुनावमा पराजित भएर यो सत्ता छोड्नको लागि चाहिँ उहाँले यो चाहिँ घोषणा गरेको हो। चुनाव एउटै स्थितिमा मात्र हुन सक्छ यदि उहाँले सबै बन्दोबस्त गरेर, जसरी मुशर्रफले चुनाव गराएको थियो नि पाकिस्तानमा। र अब अर्को एउटा खतरनाक कदम प्रधानमन्त्रीले चाल्न सक्नुहुन्छ। त्यो कदम के हो भने उहाँले चाहिँ के छ भने सङ्कटकाल लागू गरेर
किनभने अब राष्ट्रपति उहाँको चाहिँ के छ भने जे भने पनि उहाँले 5 मिनटमा ओके गरिदिनुहुन्छ। जस्तो सुकै अनकन्स्टिट्युसनल अब किन संसदीय विघटनको सिफारिस उहाँले चाहिँ के छ कसैसँग परामर्शै नै गरेर अहिलेसम्म त्यो परम्परा थियो कि जो राष्ट्राध्यक्षहरूले चाहिँ के छ कैयौँ दिनसम्म चाहिँ के छ कन्सल्टेसन गर्थे, परामर्श गर्थे। र यो एउटा अर्को इन्ट्रेस्टिङ कुरो छ, राष्ट्रपति महोदयले यसलाई चाहिँ के छ भने कग्निजेन्समा लिनु पर्दैन, त्यसलाई चाहिँ हेक्का राख्नु पर्दैन कि प्रधानमन्त्रीको विरुद्धमा चाहिँ अविश्वास पनि दर्ता भइसकेको छ। अविश्वास प्रस्ताव दर्ता भइसकेपछि प्रधानमन्त्रीमाथि ग्रहण लागिसकेको छ। अब प्रधानमन्त्रीले हाउस डिजल्भ गर्ने होइन, प्रधानमन्त्रीले हाउस फेस गर्नुपर्छ। तर कत्रो ठुलो चाहिँ मुलुकका विरुद्ध, लोकतन्त्रका विरुद्ध कत्रो ठुलो चाहिँ के छ भने ठगैती भएको छ। र राष्ट्रपति महोदयले चाहिँ के छ भने अब भोलि सङ्कटकाल पनि लागू हुन सक्छ, संविधानका मौलिक हकका सबै धाराहरू चाहिँ निलम्बित हुन सक्छन्, हामी तुरन्तै गिरफ्तार हुन सक्छौँ। यसरी बोल्ने त कसैले अधिकारै हुँदैन, पाउँदैन। सञ्चारको हक, बोल्ने प्रेस तथा व्यक्तिको स्वतन्त्रता, शान्तिपूर्ण भेला हुने जति पनि अधिकारहरू छ संविधानले प्रदान गरेको, त्यो सबै निलम्बनमा पर्न सक्छ। र त्यो उहाँले गर्नुहुन्छ। किनभने केपी ओलीलाई के लाग्छ भने संविधान होइन उहाँ ठुलो हो, मुलुक होइन उहाँ ठुलो हो, संविधान ठुलो होइन उहाँले गरेको आदेश ठुलो। उहाँ त्यो एउटा चाहिँ के छ भने एउटा चाहिँ मनोरोगबाट ग्रस्त हुन्छ। यो पनि एउटा मनोरोग हो। व्यक्तिले के लाग्छ भने कि म संसारको सर्वश्रेष्ठ पुरुष मै हुँ, अब म पछि यो धरतीमा अर्को मभन्दा सर्वश्रेष्ठ पुरुष न हिजो जन्मिएको थियो न जन्मिने छ, म रहेन भने त देशै रहँदैन, म देशभन्दा पनि म ठुलो हुँ। त्यो एउटा खतरनाक मनोविज्ञानबाट चाहिँ उहाँ पीडित हुनुहुन्छ। त्यस कारण उहाँले जुनसुकै कदम, उहाँले संविधानको हेक्का छैन, उहाँले जनताको हेक्का छैन, राष्ट्रको हेक्का छैन, उहाँले जुनसुकै कदम पनि चाल्न सक्नुहुन्छ। त्यसकारण के छ भने अब चाहिँ के छ भने मुलुकमा एउटा ठुलो अनर्थ भएको छ। अब योभन्दा अझै ठुलो अनर्थ चाहिँ हुन बाँकी नै छ। र अब चाहिँ के छ भने हाम्रा दुर्दिनका दिनहरू सुरु भए। अब यो संविधान चाहिँ समाप्त भयो, अब मुलुकमा लोकतन्त्र समाप्त भयो। र राष्ट्रपति महोदय जसलाई संविधानको धारा 64ले उहाँलाई संविधानको चाहिँ पालनकर्ता, संरक्षणकर्ताको एउटा गहन संवैधानिक जिम्मेवारी सुम्पिएको छ, उहाँले पनि चाहिँ के छ भने लोकतन्त्रको हत्यामा आफूले मतियार बनाउनु हो, उहाँले यो संविधानको हत्यामा आफूले मतियार बनाउनु हो। उहाँको अगाडि चाहिँ एउटा हिस्टोरिक अपर्च्युनिटी थियो, उहाँ इतिहासमा अमर हुन सक्नुहुन्थ्यो यदि चाहिँ प्रधानमन्त्रीको यो गैर संवैधानिक कदमलाई ब्लक गर्न सकेको। तर उहाँले चाहिँ के छ भने त्यसलाई चाहिँ 5 मिनटमा ओके गरिदिनु हो। र अब चाहिँ के छ भने अब मलाई लाग्छ समयको अलिकति उ छ, त्यस कारण के छ भने अब हाम्रो भेटघाट सम्पर्क हुँदै गर्ला। भोलिका दिनहरूमा यस किसिमको छलफलहरू फेरि आयोजना होला। अहिलेलाई धन्यवाद।